नमस्कार, बिनिजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। बिहिबार देशभर थप 3637 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। कुल संक्रमितको संख्या 1.5 लाख नजिक पुग्यो। मदानी गाउँपालिकाको 6वटा वडामा वृद्धा भत्ता वितरण। बैंकिङ प्रणाली मार्फत भत्ता प्रदान गर्दा वृद्धहरूलाई भने शास्ति। शुक्रबारदेखि 5 दिन कोभिड-19 को प्रेस ब्रिफिङ नहुने। दशैंको बिदामा वेबसाइट र सामाजिक सञ्जालमा कोरोना अपडेट गराइने। र भूकम्पले भत्केका 6018 विद्यालय बने। झन्डै 2000 विद्यालयको पुनर्निर्माण हुन बाँकी। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एकपटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। बिहिबार देशभर थप 3637 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 1.5 लाख नजिक पुगेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 44,877, संस्थागत आइसोलेसनमा रहनुभएका
व्यक्तिको सङ्ख्या 13,339। प्रदेश 1 मा 1,691, प्रदेश 2 मा 183, बागमती प्रदेशमा 9,132, गण्डकी प्रदेशमा 725, लुम्बिनी प्रदेशमा 779, कर्णाली प्रदेशमा 430, सुदूरपश्चिम प्रदेशमा 379 जना। यसै गरी होम आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 5,250, प्रदेश 2 मा 1,246, बागमती प्रदेशमा 18,127, गण्डकी प्रदेशमा 1,428, लुम्बिनी प्रदेशमा 3,740, कर्णाली प्रदेशमा 877, सुदूरपश्चिम प्रदेशमा 870 जना गरी जम्मा 31,538। नेपालमा आजको पिसिआर जम्मा 15,255 गरी जम्मा 13,50,152 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 3,637 रहेको छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 1,283, भक्तपुरमा 112 र ललितपुरमा 157 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 1,552 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 3,751 रहेको छ। प्रदेशअनुसार प्रदेश 1 मा 252, प्रदेश 2 मा 89, बागमती प्रदेशमा 302, गण्डकी प्रदेशमा 552, लुम्बिनी प्रदेशमा 1,142, कर्णाली प्रदेशमा 386 र सुदूरपश्चिम प्रदेशमा 1,028 जना। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 3,215 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 1,02,820, प्रदेश 1 बाट 9,143, प्रदेश 2 15,930, बागमती प्रदेश 47,577, गण्डकी प्रदेश 5,068, लुम्बिनी प्रदेश 12,853, कर्णाली प्रदेश 4,125, सुदूरपश्चिम प्रदेश 8,124 जना। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 69.2% छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न चिकित्सक, नर्सेज, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। 2वटा कल सेन्टरबाट 1,324 जना व्यक्तिको कल प्राप्त भएको छ। आइसियुमा उपचार र सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 32 जना, प्रदेश 2 मा 10 जना, बागमती प्रदेशमा 174 जना, गण्डकी प्रदेशमा 15 जना, लुम्बिनी प्रदेशमा 50 जना, कर्णाली प्रदेशमा 6 जना, सुदूरपश्चिम प्रदेशमा 3 गरी जम्मा 290 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचार र सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 8 जना, बागमती प्रदेशमा 58 जना, गण्डकी प्रदेशमा 1 जना, लुम्बिनी प्रदेशमा 8 जना, सुदूरपश्चिम प्रदेशमा 2 जना गरी जम्मा 77 जना हुनुहुन्छ। 500 भन्दा बढी सङ्क्रमितहरू रहेको जिल्लाहरूमा झापा, मोरङ, सुनसरी, काभ्रेपलाञ्चोक, मकवानपुर, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कास्की, रूपन्देही, दाङ, बाँके, कैलाली र सुर्खेत रहेका छन्। शून्य सङ्क्रमित भएको जिल्ला मनाङ रहेको छ। पहिले घर वा टुलटुलमा गएर सामाजिक सुरक्षा भत्ता दिँदा अनियमितता भएका समाचारहरू आउन थालेपछि राज्यले बैंकिङ प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता दिने निर्णय गर्यो। गुल्मी जिल्लाका गाउँपालिकाहरूले पनि बैंकिङ प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आएका छन्। बैंकिङ प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्दा अनियमितता रोकिए पनि वृद्धहरूलाई भने शास्ति परेको छ। सहकर्मी हुमाकान्त पोखरेलको एक रिपोर्ट। सरकारले बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्न निर्देशन जारी गरेसँगै मदाने गाउँपालिका र कृषि विकास बैंक बीच सम्झौता भयो। त्यसपछि बैंकले सबै लाभ गराएको अनलाइन मार्फत खाता खुलाइदियो। पहिलो चरणमा बैंकले गाउँपालिकाको वडा नम्बर 3 सिर्सेनी बाहेक अन्य सबै 6 वटै वडामा भत्ता वितरण गरिसकेको छ। सिर्सेनीमा भने मालिका गाउँपालिका वडा नम्बर 8 सिमलटारीमा रहेको साइन रेसुङ्गा बैंकले भत्ता वितरण गर्नेछ। अहिलेसम्म पहिलो चरणमा 1 करोड 5 लाख भन्दा बढी रकम कृषि विकास बैंकले वितरण गरिसकेको छ। कृषि विकास बैंक बैंकिङ कार्यालय पुर्कोटदहका प्रबन्धक ईश्वरी प्रसाद नेपाल। कृषि विकास बैंक पुर्कोटदह गुल्मीबाट यहाँहरूलाई भत्ता वितरण गर्ने क्रममा राज्यको नीतिगत हिसाबमा र
र सम्बन्धित व्यक्तिले नै भत्ता पाओस् भनी राज्यको नीति अनुसार हामी ब्याङ्कका कर्मचारी उहाँकै हातमा वितरण गर्नको लागि यस ठाउँमा आएका छौँ। गाउँपालिकामा सामाजिक सुरक्षा भत्ताका लागि 2400 भन्दा बढी लाभग्राही छन्। उकाली ओह्राली सहितको टाढाको बाटो, पहिले टोल वा घरमै भत्ता लिएका वृद्ध नागरिक अहिले झन्डै 1-2 घण्टाको बाटो हिँडेर वडा कार्यालय पुग्न शास्ति भएको छ। हाम्रो त घरैबाट जाति थियो, हिँड्न सकिन्न। हामीलाई त घरै पनि ठिक थियो। मदानेको वडा नम्बर 7 भनभनेमा मात्रै झन्डै 2 घण्टासम्मको बाटो हिँडेर नागरिक भत्ताको लागि वडा कार्यालय धाएका छन्। स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिहरूले घर घरमै भत्ता पुर्याउने बाचा गरेका थिए, तर राज्यको नीति अनुरूप वडामै नागरिक बोलाएका छन्। भनभनेका वडा अध्यक्ष काशी बहादुर बोरा, हामी निर्वाचित भएपछि प्रत्येक टोलमा गएर चाहिँ भत्ता वितरण गर्ने कार्यक्रम गरेका थियौँ, तर राज्यको पोलिसी आएको हुनाले अहिले एकदम दुःख पाछन्। वृद्धहरू आउन सक्ने अवस्था छैन। फेरि चाहिँ भूगोल एकदम वातावरण मिलेको छैन। भूगोलको वातावरण 1.5 घण्टा 2 घण्टा पनि लाग्छ यो वार्डमा आउन। बैंकले पनि सकेसम्म छिटो सेवा दिएको छ, तर पहिलो चरणको काम भएकोले केही ढिलाइ भएको छ। अन्य तरिकाभन्दा बैंकिङ प्रणाली बढी भरपर्दो र विश्वसनीय छ। आगामी दिनमा वडाका सबै टोलमा बैंक पुग्न सके नागरिकले थप सहज हुने थियो। उमाकान्त पोखरेल, बी टेलिभिजन, गुल्मी। मुसिकोटका पहिरो पीडितलाई जापानबाट रु 1 लाख बराबरको आर्थिक सहयोग आएको छ। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 4 निवासी अर्जुन कार्की हाल जापानमा हुनुहुन्छ। आफू जापानमा भए तापनि गाउँवेसीले अत्यन्तै माया गर्ने कार्कीले कसैले दुःख पर्दा सहयोग गर्न पनि पछि पर्नुहुन्न। मुसिकोट नगरपालिका वडा नम्बर 4 का पहिरो पीडित मध्ये अति विपन्न परिवारका लागि कार्कीले 1 लाख बराबरको सहयोग पठाउनु भएको हो, जुन रकम मुसिकोट नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष ओम बहादुर केसी, अर्जुन कार्कीका भाइ दुर्गा कार्की र पत्रकार सुनिल न्यौपाने लगायतको उपस्थितिमा मुसिकोट नगरपालिका वडा नम्बर 4 का 11 जना पहिरो पीडितलाई सहयोग रकम हस्तान्तरण भएको छ। यस अगाडि पनि अर्जुन कार्कीले गुल्मीको रेसुङ्गा नगरपालिका 2 निवासी दीपक विकलाई सहयोग गर्नुभएको थियो। सहयोग रकम हस्तान्तरणपछि वडाध्यक्ष केसीले यस्तो सहयोगको भावना राखेर पीडितको घाउमा मलम लगाएकोमा आफू अत्यन्तै खुसी भएको र वडा कार्यालयको तर्फबाट कार्कीलाई धन्यवाद दिनुभएको थियो। पीडितहरू 10 जनाले 9,000 का दरले र 1 जनाले 10,000 का दरले रकम पाएका थिए। सहयोग पाएका पीडितले आफू जापानमा रहेर पनि गाउँका दाजुभाइको समस्या बुझेकोमा खुसी व्यक्त गरेको त्यहाँबाट सहकर्मी सुनिल न्यौपानेले जानकारी दिनुभएको छ। शुक्रबारदेखि 5 दिनसम्म कोभिड-19 को नियमित प्रेस ब्रिफिङ नहुने भएको छ। गएको चैतको दोस्रो हप्तादेखि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्दै आएको नियमित प्रेस ब्रिफिङ दशैं बिदा परेकाले शुक्रबार 7 गतेदेखि 11 गतेसम्म प्रेस ब्रिफिङ रोकिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। कार्तिक 12 गतेदेखि थप परिष्कृत गरी मिडिया ब्रिफिङलाई निरन्तरता दिने उहाँको भनाइ छ। दशैंको बिदाका समयमा दिउँसो 4 बजे नै मन्त्रालयको वेबसाइट र सामाजिक सञ्जालमा कोरोना अपडेट भने गराइनेछ। समाचारमा पालो भएको छ विश्रामपछि पुनः उपस्थित हुने नै छौं। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861719976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। राष्ट्रिय परीक्षा बोर्डले आगामी मङ्सिर 9 गतेदेखि 16 गतेसम्म सञ्चालन हुने कक्षा 12 को परीक्षामा कोरोना संक्रमित विद्यार्थीलाई छुट्टै व्यवस्था गरेको छ। बोर्डले सार्वजनिक गरेको परीक्षा कार्यतालिकामा कोभिड-19 संक्रमित परीक्षार्थीलाई परीक्षामा सामेल नहुन अनुरोध गर्दै त्यस्ता परीक्षार्थीका लागि नेपाल सरकारको मान्यता प्राप्त प्रयोगशालाको रिपोर्टका आधारमा पछि छुट्टै व्यवस्था गरिने उल्लेख छ। यो परीक्षा सामाजिक दूरीसहित छोटो अवधिमा सञ्चालन गरी 40% प्राप्ताङ्कको लागि लिइनेछ। विद्यार्थीको 20% लब्धाङ्क आन्तरिक मूल्याङ्कन र 40% कक्षा 11 को लब्धाङ्कनबाट गणना गरिनेछ। बोर्डले 40% लब्धाङ्कका लागि अनलाइन परीक्षा समेत गर्न सकिने विकल्प सुझाएकोमा त्यसको विश्वसनीयतामा विभिन्न प्रश्न उठेपछि परीक्षा सञ्चालन हुने भएको हो। बोर्डले जिल्ला बाहिर रहेका परीक्षार्थीको विवरण सङ्कलन गरी परीक्षामा सामेल गराउने तयारी गरेको छ। लामो समयको गृह कार्य र अन्यलपछि नेपाल सरकारको सैद्धान्तिक निर्णयबाट झन्डै 5 लाख विद्यार्थी सहभागी हुने परीक्षाका लागि बोर्डले बुधबार कार्यतालिका सार्वजनिक पनि गरेको छ। कोरोना महामारीको जोखिमका कारण गत वैशाख 8 गतेदेखि हुने भनिएको सो परीक्षा स्थगन भएको थियो। भूकम्पबाट क्षतिग्रस्त भएर भत्किएका 618 वटा विद्यालय पुनर्निर्माण भएका छन्। अब झन्डै 2000 विद्यालयको पुनर्निर्माण हुन बाँकी रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। भूकम्पका कारण 32 जिल्लामा 8000 विद्यालयमा क्षति पुगेको थियो। भूकम्प गएको 5 वर्ष 5 महिनामा 6018 विद्यालयको पुनर्निर्माण सकिएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभएको छ। कोरोना संक्रमण जोखिमपछि सरकारले गरेको 4 महिनाको लकडाउनका कारण विद्यालयको पुनर्निर्माणमा केही समस्या भएको प्राधिकरणको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षाले जनाएको छ। चालु आर्थिक वर्षमा 1500 विद्यालयको काम भइरहेको र झन्डै 400 विद्यालय भने जग्गा अभाव र भूकम्पपछि मर्ज भएका कारण पुनर्निर्माणको सूचीबाट हटाइएको आयोजनाका उपनिर्देशक दिलीप शेखर श्रेष्ठले जानकारी दिनुभयो। जग्गा नभएका विद्यालयका लागि जग्गा खोजी गर्न प्राधिकरणले पालिकालाई आग्रह गर्दै आएको छ। प्राधिकरणको थपिएको अवधि असार मसान्तसम्म विद्यालयको पुनर्निर्माणको काम निरन्तर चल्ने र बाँकी रहेका विद्यालय शिक्षा मन्त्रालय अन्तर्गत पुनर्निर्माण इकाइ मार्फत काम हुने पनि आयोजनाका उपनिर्देशक श्रेष्ठले बताउनु भएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। बिहिबार देशभर थप 3637 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, कुल संक्रमितको संख्या 1.5 लाख नजिक पुग्यो। मदाने गाउँपालिकाको 6 वटा वडामा वृद्ध भत्ता वितरण, बैंकिङ प्रणाली मार्फत भत्ता प्रदान गर्दा वृद्धहरूलाई भने शास्ति। शुक्रबारदेखि 5 दिन कोभिड-19 को प्रेस ब्रिफिङ नहुने, दशैंको बिदामा वेबसाइट र सामाजिक सञ्जालमा कोरोना अपडेट गराइने र भूकम्पले भत्केका 6018 विद्यालय बने, झन्डै 2000 विद्यालयको पुनर्निर्माण हुन बाँकी। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।